कल शाहका म्यानेजर भनिएका कृष्ण जोशीको अर्को सनसनीपूर्ण खुलासा नमस्कार दर्शक वृन्द तपाईँहरूलाई स्वागत छ आरसी हट न्युज मिडियामा सदा झै तपाईँहरू माझ उपस्थित भएका छौँ आज पल शाह र समीक्षा काण्डको न्युज अपडेट लिएर उपस्थित भएका छौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु समीक्षा अधिकारी र पल शाह काण्डले केही दिनदेखि मिडिया तताइरहेको छ यसैमा नयाँ नयाँ खुलासाहरू भइरहेका छन् आज फेरि पल शाहका म्यानेजर बनाउँदा कृष्ण जोशीले फेरि मिडियालाई अर्को नयाँ खुलासा गरेका छन् उनले बताएअनुसार पल शाहलाई फसाउने काण्डमा हाम्रो टिम लागि परेको हो टिममा हामीहरू चारजना थियौँ सरोज ओली सर दुर्गेश थापाम सम्राट र म मिलेर समीक्षालाई अगाडि सारेर पललाई फसाउने प्लान बनाएको हो पलसाहलाई दाङ पठाइदिने भन्ने अडियो त केही पनि होइन त्यहाँभन्दा ठुल्ठुला योजनाहरू बनाएका थिए उनले खुलासा गरे उनले बताएअनुसार पल शाहलाई सिध्याइदिने सम्मको योजना बनेको उनले बताए यो योजनामा दुर्गेश थापाले पलसाहलाई सम्म भनेको कुरा उनले साथै उनले अर्को नयाँ खुलासा पनि गरे समीक्षा अधिकारी बाजुरामा नौ र दस पढेको र नारायण उपाध्याय सरसँग लिभिङ टुगेदर बसेको पनि खुलाए अर्को कुरा एक करोड रुपियाँ पल्साहसँग माग्ने योजना पनि सरोजले बनाएको पनि बताए यी सम्पूर्ण योजनाहरू हामी पाँचजना बसेर बनाएको उनले खुलस्त पारे पल्साहलाई कसरी फसाउन सकिन्छ भन्ने सम्पूर्ण कुराहरू स्क्रिप्टेड गरेर बनाएको उनले बताए भने यता दुर्गेश थापाले मार्ने प्लान बनाएको हामीले होइन उही म्यानेजरले होला उही पलसासँगै सुत्थ्यो सँगै उठबस गर्थ्यो उसैले मार्ने प्लान बनायो होला भनेर उनले फेरि अहिले मिडियामा फेरि जानकारी गराइसकेका छन् फेरि तपाईँहरूमाझ अर्को अपडेट लिएर उपस्थित हुनेछौँ अहिलेलाई नमस्कार